यो चाहिँ अब क्वेसन नम्बर 2 को अरमा सोधेको क्वेसन है। यहाँ चाहिँ हामीले 2x2 म्याट्रिक्सको क्वेसन सोधेको छ। ए को भ्यालु चाहिँ के छ भन्दा हाम्रो 9327 छ हैन। अनि देन फाइन्ड ए स्क्वायर प्लस 3a प्लस आई भनेर सोधे है। ल अब हामीले चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि गिभन। अब हामीसँग अलरेडी गिभन के छ भन्दा ए को भ्यालु 9327 छ है। ल अब वी नो किनकि यो अब हाम्रो 2x2 म्याट्रिक्स हो नि त, त्यही भएर आई को भ्यालु चाहिँ हाम्रो के हुन्छ त भन्दा जहिले पनि 1 0 अनि 0 1 हुन्छ है। यदि यो 3x3 म्याट्रिक्स भएको भए चाहिँ के हुन्थ्यो त भन्दा हाम्रो आई को भ्यालु चाहिँ के हुन्थ्यो त भन्दा 1 0 0 0 1 0 0 0 1 है। यो चाहिँ हामीले सम्झिनु पर्छ है। यदि 2x2 म्याट्रिक्स हो भने हाम्रो आई को भ्यालु यो हुन्छ, अनि फेरि 3x3 भयो भने यो हुन्छ है। ल यहाँ चाहिँ अब 2x2 म्याट्रिक्स सोधेको, त्यही भएर हामीले चाहिँ एकदमै सजिलो छ है। ल अब हामीले यो आयो भने चाहिँ अब हामीले के निकाल्नु पर्यो भन्दा ए स्क्वायर निकाल्नु पर्यो है त। ल अब देन ए स्क्वायर। अब ए स्क्वायर भनेको के हो त भन्दाखेरि हाम्रो यही जुन ए छ नि हो, यसैलाई नै हामीले के गर्नु पर्यो त भन्दा स्क्वायर गर्नु पर्यो के। ल है। ल अब यो स्क्वायर गर्दा हामीले के गर्छौँ त भन्दाखेरि हामीले ठ्याक्कै अघि 2 नम्बरमा हामीले जसरी हामीले त्यो अब बुलियन म्याट्रिक्स सल्भ गरेको थियौँ नि त्यस्तै हो कि यहाँ पनि है। ल अब चाहिँ हामीले के हुन्छ भन्दा यो 9 छ नि हो, 9 इन्टु अब यो 9 गर्छौँ है। अब प्लस अब 3 इन्टु 2 गर्छौँ। एमा पनि के गर्छौँ भन्दा रोले यो कलमलाई के, अब फेरि यो रोले यो कलमलाई त्यस्तै गरे है। ल अब फेरि 2 इन्टु के भयो त 9 हुने भयो, अनि प्लस 7 इन्टु 2 हुने भयो है। यो 2 ले यससँग मल्टिप्लाई गर्ने, अनि फेरि यो 7 ले चाहिँ यो 2 छ हो। यसमा चाहिँ हामी एकदमै झुकिन्छौँ, त्यही भएर हजुरहरूले पनि ख्याल गर्नु होला है। ल अब चाहिँ हामीले यसको भ्यालु हो न, अब फेरि हामीले के गर्नु पर्यो त भन्दा यो 9 ले चाहिँ यिनीहरूसँग गर्नु पर्यो कि, यससँग त गरेर भ्यायो नि त। अब यससँग गर्नलाई 9 इन्टु 3 प्लस 3 इन्टु 7 है। ल यो 9 ले चाहिँ यससँग गर्यो, अनि यो 3 ले चाहिँ यससँग गर्यो है। ल फेरि हामीले के गरौँ त भन्दाखेरि अब यो सक्यो है। अब एले गर्नु पर्यो नि त, एले त भ्यायो यसलाई भनेपछि अब एले पनि यसलाई भ्याउनु पर्यो भनेपछि 2 इन्टु 3 अनि प्लस यो 7 ले यसलाई गर्नु पर्यो भनेपछि 7 इन्टु 7। ल हाम्रो यति यो भयो है। ल अब हाम्रो a2 को भ्यालु अब निकाल्न सजिलो भयो नि त, भयो नि त। ल अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, क्याल्कुलेट गर्नु पर्यो है। अब के गर्नु पर्यो भन्दा 9 इन्टु 9 हामीसँग कति छ 81 छ हैन। 81 प्लस 3 2 जा 6, त्यही पनि फेरि पनि गरौँ। ल 3 2 जा 6 भयो हैन। अब फेरि 9 इन्टु 3 हामीसँग कति छ 27 प्लस 3 इन्टु 7 21। ल अब फेरि के चाहिँ छ, अब यहाँ चाहिँ 18 भयो हैन, 2 9 जा भने चाहिँ अब, अनि यो पनि 14 भयो है। ल अब यहाँ पनि 6 भयो प्लस 49 है। ओ ल अब यिनीहरूलाई म क्याल्कुलेट गर्छु भने चाहिँ 81 प्लस 6 मसँग कति छ 87 आयो, अनि 27 प्लस 21 कति आयो 48 आयो, अनि 18 प्लस 14 कति आयो 32 आयो, अनि 6 प्लस 49 कति आयो 55 आयो है। ओ ल अब हामीसँग यता तल लेख्नु पर्यो। ल अब हामीसँग के भयो त a2 को भ्यालु पनि आयो हैन। ल अब हामीले के निकाल्नु पर्यो त a3 को भ्यालु निकाल्नु पर्यो के। ल अब नाउ a3 भन्दा बित्तिकै सरी 3a है। ल 3a भन्दा बित्तिकै के हो त भन्दाखेरि 3 इन्टु a हो हैन। हो अब यसलाई के गर्नु पर्यो 3 इन्टु अब a को भ्यालु कति छ त हामीसँग 9 छ 3 छ 2 छ 7 छ है। ल अब यसलाई अब यहाँ भित्रको हरेक एलिमेन्टलाई चाहिँ हामीले 3 ले इन्टु गरिदिनु पर्यो कि। ल 3 इन्टु 9 कति भयो हामीसँग 27 भयो, 3 3 जा 9 भयो, 3 इन्टु 2 6 भयो, 3 इन्टु 7 21 भयो हैन त। ल यति आयो है। ल भनेपछि हामीसँग अब त के भयो भन्दा 3a को भ्यालु पनि आयो हो। अब हामीले एट लास्ट है त। ल एट लास्ट अब बल्ल हामीलाई के छ त क्वेसन सोधेको ए स्क्वायर प्लस 3a प्लस आई गर्ने है भनेछ नि हो। त्यही भएर अब के गर्नु पर्यो भन्दा ए स्क्वायर हामीसँग कति छ, ल पहिला यहाँ क्वेसन पनि ल्याउँ। ए स्क्वायर प्लस 3a प्लस आई भनेर सोधेछ है। ल ए स्क्वायर भनेको हामीसँग कति छ 87, अनि 87 48 अनि 32 55 छ है। यो
यो भनेको हाम्रो a स्क्वायर हो है। ल अब फेरि प्लस हामीले के गर्नु पर्यो, 3a भनेको कति छ हामीसँग 27, 9, 6 अनि 21 छ है। ल अब फेरि प्लस भनेको आई को भ्यालु कति छ हामीले सुरुमा गरेको थियौँ नि आई को 1001 हो, यहाँ युज हुन्छ क्या अब बल्ल भनेपछि 1001। ल अब एकदमै इजी छ है। ल अब चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले प्लस त गर्ने हो होइन, प्लस गर्ने पनि एउटा मेथड छ के छ भन्दा हामीले जहिले पनि प्लस गर्दा यो पहिला अगाडि अगाडि गर्नु पर्यो। 87 प्लस 27 प्लस 1 है, अगाडि अगाडिकै गऱ्यौँ नि त हो। अब चाहिँ हाम्रो पालो आउँछ पछाडि पछाडि गर्ने के। अब यो के छ भन्दाखेरि 48 प्लस 9 प्लस 0। ल अब फेरि अगाडिको 32 प्लस 6 प्लस 0। अब फेरि यहाँ के छ 55 प्लस 21 प्लस 1 हो। अब यतिमै आउँछ हाम्रो एन्सर। ल अब 87 प्लस 27 प्लस 1 हाम्रो कति छ 115। ल अब फेरि 48 प्लस 9 प्लस 0 57। अब चाहिँ 32 प्लस 6 गर्दामा अब 0 त किन गर्नु परेन 38 अनि त्यसपछि 55 प्लस 21 प्लस 1 77 हो हाम्रो एन्सर आइसक्यो। यति नै हो, हेर्नु त कति इजी छ। ल यदि हजुरहरूलाई यहाँ कतै मिस्टेक छ जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला। र किनकि म पनि स्टुडेन्ट हो, म पनि लर्निङ सिक्दैछु। अब मैले जानेको कुरा चाहिँ हजुरहरूलाई हेल्प हुन्छ कि भनेर मात्रै सल्भ गरेको हो। म चाहिँ कुनै टिचर होइन, म नि स्टुडेन्टै हो। त्यही भएर यसमा केही कमी कमजोरी छ भने प्लिज कमेन्ट गर्नु होला, म अर्को भिडियोमा चाहिँ सुधार्नेछु है। ल थ्याङ्क यू।